सर्भिसमा विवश हुनुहुन्छ, 10 नम्बर जर्सीको जेम समाजबाट। यतिखेर आयोजक खाता खोल्न सफल, यतिखेर अङ्क आयोजक ए, जेम समाज 0। यतिखेर फेरि पनि एक अङ्क जोड्न सफल आयोजक, यतिखेर अङ्क भने आयोजक 2, जेम समाज 0। अङ्क ल्याउन सफल जिएम समाज, यतिखेर अङ्क जिएम समाज 1, पार्पा 2। कसोको जोरदार स्पाइक, त्रि अङ्क भने जिएम समाज 2, आयोजक 4। देखेर तेस्रो स्थानको लागि खेल भइरहेको छ। हिमाल सुनारीद्वारा सरेश बल जालीमा थर्ड पनि के लानु भनेर होला नि। क्रस यतिखेर अङ्क भने आयोजक 7, जिएम समाज 2। सर्भिस बल आउट, यतिखेर अङ्क भने जिएम समाजको खातामा, यतिखेर अङ्क जिएम समाज 3, आयोजक ए 7। मिठो ब्लक, अति राम्रो ब्लक गरेर नम्बर जोड्न सफल यतिखेर जिएम समाज, अङ्क भने यतिखेर जिएम समाज 4। ज्याला
मिठो स्पाइक थियो तर बल आउट ए राइट त्रिरङ्ग भने र म तपाईँ सम्पूर्ण दर्शकहरूमा यो अनुरोध गर्न चाहन्छु कि बलले भएको स्पर्श गर्ने दर्शकतासम्म तपाईँहरूले खेलाडीले तालमा जुनसुकै स्थानबाट जुनसुकै ठाउँबाट जुनसुकै हस्ताबाट पनि कन्ट्रोल गर्न सक्ने भएको हुँदा बलले मिठो सत्प्रहार गरेर पुनः एक अङ्क जोड्न सफल जिएम समाज. यतिखेर अङ्क भने जिएम समाज 7 आयोजक 10. हजुर भाइ मगर आउँछु है, मगर आउँछु न. सबले छिटो छिटो गर्नु पऱ्यो सब्सक्राइब. मिलेन तेरो लेभल हिमाल सुनारीको क्विक. यतिखेर अङ्क ल्याउन सफल जिएम समाज. अङ्क भने जिएम समाज 9 आयोजक 10. यतिखेर भने दशहरा मेला 2079 जिल्ला स्तरीय पुरुष भलिबल तर्फको तेस्रो स्थानको लागि जिएम समाज भर्सेस आयोजक ए बिच खेल भइरहेको छ. सत्प्रहार तर बल आउटको सङ्केत. यतिखेर अङ्क भने आयोजकको खातामा. यतिखेर अङ्क आयोजक 12 जिएम समाज 9. बल नो क्रस सो अङ्क भने यतिखेर जिएम समाजको खातामा. यहाँ पऱ्यो त सन थियो, यहाँ पऱ्यो सन होइन बाडे. यतिखेर अङ्क ल्याउन सफल आयोजक 3. यतिखेर अङ्क भने आयोजक 14 जिएम समाज 10. के भयो अङ्क 13
त्यसै डाउन राम्रो स्पट क्यामरामेन त फोटो धेरै भइसक्यो त हेर्नु यहाँको नक्की भएर चाहिँ भाइ पुरेको बोकेर हिँड्ने अन्त त्यसले नै झन्झ जस्तै हुन्छ राम्रो होटा गएर कत्रो सुन्यो अगाडि गयो फाइनली रोजिना सिद्धार्थी पचाम र पालपाली गेङ्गमा हुनेले माग्छ रुन त त्यही थियो सानो केटा बाहिर भित्र दिइहाल्नु सुपर आउँदै हाल्नु नि अरू किन भनेर भएको उन्नाइस अठार खेलाडी छ्याङ्जा हिन्दी होइन लगाउन सफल भएको थियो अन्त भने 21-20 भए पनि भेटेको हामीले गरेको राम्रो तिन अब 23-20 साथीहरू खेलको हेर्दा हेर्दा
काम गरिदिनु होला एउटा मात्र देखिरहेको थियो है क्यामेराले मेन यता गोले जित्छ कि दाइ यो त पहिला पर्ने खेलेपछि यताको सुरुमा जुन नेता आउँछ त्यसले जितिरहेको सर सो अब यतिखेर भने दोस्रो सेट सुरु नगइरहेको छ. पहिलो सेट जेम समाजले जित्न सफल, अब दोस्रो सेटको लागि खेल नगइरहेको छ. त्यतिखेर खाता खोल्न सफल आयोजक टिम, अङ्क भने एक आयोजक एक, जुन समाज एक बराबर. द्वारा फलको सङ्केत अङ्क आयोजकको खातामा देखेर अङ्क भने आयोजक दुई जेम समाज एक. भरतको छैन, त्यहाँ भरत छैन. स्पाइक हिमाल सुनारीद्वारा यतिखेर अङ्क थप्न सफल जेम समाज, अङ्क भने जेम समाज तिन आयोजक तिन बराबर. Thank you.
टु स्पाइक प्रहार गरेर अङ्क जोड्न सफल यतिखेर आइजर आइजर टिमको अङ्क यतिखेर 5 जेम समाज 6 सुनारीले अनुहारमा खायो यतिखेर अङ्क भने जिएम समाज 13 आयोजक 9 Thank you.
यतिखेर अङ्ग भने जिएम समाज 20 आज 14 त्यो गाउँको ल्याउन सफल जिएम समाज 21-14 अङ्क यतिखेर अङ्क भने जिएम समाज 23 आयोजक 15 पुनः एकाङ्क ल्याउन सफल यतिखेर जिएम समाजको लास्ट बल आयोजक 16 जति अग्लो होइन त्यत्रो अग्लो नगाउनु सक्दैन यति ठुलो ठुलो मिठो स्पाइक प्रहार गरी एकाङ्क ल्याउनु सफल जिएम एकाङ्क ल्याउन सफल आयोजक देखेर अङ्क भने आयोजक 17 जिएम लास्ट बल दुवै सेट लगातार जित हासिल गरेर तेस्रो स्थान बन्न सफल जिएम समाज।